नमस्कार, कल 24 मा स्वागत छ। म राजीव खत्री। कोरोनाको कहालीले सहर बजार गाउँठाउँ सबैलाई गाँजिसकेको छ। आक्रामक रूपमा समाजमा प्रवेश गरेको कोरोनाको रोकथामका लागि भएका प्रयासहरू भने फितलो छन्। गत वर्ष कोरोना रोकथाम एवं नियन्त्रणका लागि भएका जति प्रयासहरू समेत यस वर्ष हुन सकेका छैनन्। तर केही स्थानीय तह एवं जागरुक संस्थाहरूले कोरोना नियन्त्रणमा सक्रियता देखाउँदा आशाको दियोहरू पुनः बल्न थालेको अनुभूति गरिन थालेको छ। सरकारको मात्र मुख नताकी विभिन्न क्षेत्र, सामाजिक सङ्घ संस्था र समुदाय सक्रिय रूपमा अघि बढे कोरोनाको जोखिम विरुद्ध लड्न पनि सहज हुन्छ। यही सत्यलाई मनन गरेका केही स्थानीय सरकार र सङ्घ संस्थाहरूले कोरोना विरुद्ध लड्न जनतासँग हातेमालो गरिसकेका छन्। खुसीको यो दियो देशभर जल्नुपर्छ र बलिरहनुपर्छ जबसम्म कोरोनालाई निमिट्यान्न पार्न सकिन्न। कल 24 को आजको श्रृङ्खलामा कोरोना विरुद्ध उदाहरणीय बनेर लडेका केही स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गर्नेछौँ, जुन अन्य स्थानीय तह र धेरैका लागि पाठ र शिक्षा बन्न सकोस्। यसको अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानी पनि हामी राख्नेछौँ, जोड्नेछौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि टोल फ्री नम्बर 1660 01 12 424। एकपटक नम्बर नोट गर्नुहोस्, 1660 01 12 424। एनसेल नम्बर रहेको छ 98 01 57 24 24, 58 01 57 24 24 र भाइबर नम्बर रहेको छ 98 84 01 01 37। फेरि एकपटक नम्बर नोट गर्नुहोस्, 98 84 01 10 37 मा यहाँहरूले कल गर्न सक्नुहुनेछ। आज हामी स्थानीय तहका सन्दर्भमा कुराकानी गर्दैछौँ। हामीले बारम्बार भन्दै आएको छौँ, स्थानीय तह जसलाई विशेष गरी चुनाव ताकादेखि नै गाउँ गाउँमा सिंहदरबारका नाराले सेवा सुविधा गाउँसम्म पुग्ने, घर दैलोसम्म पुग्ने विश्वास लिएको थियो र यस्तो महामारीको समयमा पनि आम मानिसको विश्वास स्थानीय तहहरूमै बढी छ। विशेष गरी प्रदेश र केन्द्रका सरकारहरू राजनीति खिचातानी र सरकार गिराउने र बचाउने खेलमा लागिरहँदा स्थानीय तहहरूप्रति बढी आकर्षण र आशा रहेको देखिन्छ भने स्थानीय तहले खेलेका भूमिकाहरूलाई पनि महत्त्वपूर्ण मानिएको छ र कतिपय स्थानीय तहहरू भने जसरी काम गर्नुपर्ने हो त्यसरी काम गर्न सकेका छैनन्। तर केही स्थानीय तहहरू भने रोल मोडलको रूपमा रहेका छन्, जुन अनुकरणीय रूपमा रहेका छन्। आज हामी ती स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गर्न गइरहेका छौँ र यति बेला हामी प्रदेश 1 तर्फ लाग्छौँ। प्रदेश 1 को बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदीसँग हामी कुराकानी गर्नतर्फ लाग्छौँ। यति बेला उहाँ सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। मेयरज्यू, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। यो कोभिडको समयमा विशेष गरी यहाँहरूले गर्नुभएका प्रयास, स्थानीयहरूलाई राहतका लागि यहाँहरूले गर्नुभएका विभिन्न प्रयासहरू होलान्, के कस्तो छ जानकारी गराउनुहोस् न। हजुर, यो अब हामीले 1 वर्ष अगाडि निकै दुःख कष्ट खप्दै एक खालको एउटा खड्गो पार गरेर आएको अवस्था र फेरि पनि दोस्रो चरणको कोभिडको लहरले हामीलाई निकै असजिलो अप्ठ्यारो अनुभूति भएको छ। तथापि हामीले यो फेस गर्नै पर्ने विश्वव्यापी महामारी कोरोनालाई अब अहिले हामीले खास गरिकन हाम्रो स्थानीय तह र हामीले अलिकति यो आसपास समेतको पालिकाहरूसँग समेत समन्वय गर्दै अब यो अहिले तुरुन्त प्राथमिक हिसाबबाट हामीले अलर्ट हुने, हामीले सतर्क हुने, सजग हुने
हामीले चाहिँ यो कोभिडको चाहिँ प्रवेशलाई सङ्क्रमणलाई हामीले भरिसके न्यूनभन्दा न्यून रूपमा यसले चाहिँ असर गरोस् भन्ने हेतुले हामी स्थानीय पालिकाहरूले समेत हाम्रा खास गरिकन हामीले उत्तरपट्टिको 8वटा 9वटा पालिकाको संयुक्त पहलमा बेलबारीमै हामीले सहभागी भएर हामी सबै आफ्ना आफ्ना ठाउँमा सतर्क रहौँ। हामीले खास गरिकन हाम्रा स्वास्थ्यकर्मीलाई, सुरक्षाकर्मीलाई, यहाँको कोभिडको समन्वय समितिलाई, अनि वार्डको कोभिडको समन्वय समितिलाई र स्थानीय जनप्रतिनिधि, राजनीतिक दल सबैको सहभागिता र सक्रियतामा हामी सचेतनाको कुरालाई अनि यो हामीले घरबाट अब नितान्त एकदम बाहिर ननिक्लिने गरी घरैमा हामीले आइसोलेसनमा रहने गरी, क्वारेन्टाइनमा रहने गरी का कुराहरूलाई सजग गर्नेदेखि लिएर हामीले PCR टेस्टका कुराहरूलाई हामीले चाहिँ निःशुल्क रूपमा हामीले सेवा दिइरहेका छौँ। त्यसै गरी हामीले अलिकति साह्रो अप्ठ्यारो गाह्रो पर्दाखेरि हाम्रा स्वास्थ्य चौकी स्वास्थ्य केन्द्रमा केही आइसोलेसन वार्डहरूलाई पनि हामीले निर्माण गरेका छौँ र नगरपालिकाको तहबाट एम्बुलेन्स सेवा हामीले निःशुल्क रूपमा 24 घण्टा हाम्रो सेवा उपलब्ध छ र यसबाहेक अरू अन्य औषधि उपचार हाम्रो स्थानीय तहको बुताले भ्याएसम्म हामी सबै हिसाबबाट हामी तयारीका साथ रहेका छौँ र गएको रातिदेखि अब अहिले निषेधाज्ञा पनि लागू गरिएको छ मोरङ जिल्लामा। तथापि अहिले हामी त्यो सङ्क्रमणलाई अलिकति सचेतनाका कुरालाई अलिकति सङ्क्रमित भएका त्यसो हुँदा पनि हाम्रो पालिकामा जम्मा 60 को हाराहारीमा अहिले सङ्क्रमित देखिनु भएको छ र 1 जनाको मृत्यु पनि भएको छ र त्यससँग जोडिएर हामीले अझ थप अवेरनेसका लागि थप हामीले चाहिँ सजगताका लागि म आफै पनि अहिले फिल्डमै, गाउँमै, वार्डमै आफू पनि सक्रिय छु र यो सक्रियतालाई यस ढङ्गबाट गरेर कम्तीमा न्यूनभन्दा न्यून असर गरोस् भन्ने खालका प्रयत्नमा हामी छौँ। मेयरज्यू यहाँले भनिसक्नुभयो 1 जनाको मृत्यु पनि भइसकेको छ बेलबारीमा। अहिले अन्य सङ्क्रमितहरूको अवस्था कस्तो छ र यहाँले आइसोलेसनहरूको कुरा गर्नुभयो, अस्पतालहरूको अवस्था के छ, यसबारेमा नि अलिकति जानकारी गराइदिनुहोस् न। खास गरिकन हामीले यो स्वास्थ्यकर्मीको पाटोमा हाम्रो अस्पतालमा भएको जम्मा 7 जना हाम्रो धरान र विराटनगरको हस्पिटलमा नर्मल सामान्य अवस्थामा हुनुहुन्छ। उहाँहरू अस्पतालमै उपचारार्थ हुनुहुन्छ र अरू बाँकी हाम्रा सबै घरमा हामीले चाहिँ होम क्वारेन्टाइन, होम आइसोलेसनमै राखेका छौँ र उहाँहरूलाई हाम्रो स्वास्थ्यको टोलीले दैनिक उहाँहरूसँगको प्रत्यक्ष निगरानीमा उहाँहरूको रिपोर्ट लिइरहेका छौँ र अहिले भर्खरै पनि मैले त्यही सिलसिलामा यहाँ स्वास्थ्यकर्मी टोलीलाई त्यो वार्डको सङ्क्रमित भएको ठाउँमा भर्खरै आफूले पनि पठाएर म यता वार्डतिरै छु र उहाँहरूको अवस्था अहिले सामान्यतः अहिले देखिएको हाम्रो बाँकी रहेको यहाँ नगरपालिकाभित्र हुनुभएकोमा उहाँहरूको अवस्था सामान्य नै देखिन्छ। त्यस्तो खासै जटिल अवस्थाको केस यहाँ छैन र जटिल अवस्थाको केस हुँदा हाम्रो स्ट्यान्ड बाई छ एम्बुलेन्स। हामी कुनै पनि बेला विराटन लाने क्रममा छौँ र हाम्रो यहाँको चाहिँ हाम्रा 11वटा वार्डमा हाम्रा स्वास्थ्य चौकीहरू छन्, एउटा स्वास्थ्य केन्द्र छ र एउटा नगरपालिकाको नगरस्तरीय हाम्रो स्वास्थ्यको उपल्लो घुम्ती टोली पनि एउटा छ र हाम्रो यहाँ एउटा तुरुन्तै हामी यो 2-3 दिनभित्रमै हामी चाहिँ 10 बेडको चाहिँ आइसोलेसन वार्डलाई निर्माणको चरणमा छ र यस किसिमको सेवाबाट अहिले हामीले नगरपालिकाभित्र सेवा दिने प्रयत्न गरेका छौँ। अब धेरैजसो आम नागरिकहरूको आशा भरोसा भनेको स्थानीय तहसँगै हुन्छ, यहाँहरूसँगै हुन्छ, नजिकबाट बुझिदियोस्, हेरिदियोस् भन्ने अपेक्षा पक्कै पनि स्थानीय तहसँग बढी मात्रामा हुन्छ नै। अब निषेधाज्ञा त हिजोबाट सुरु भएको छ, तर यसले पार्ने प्रभाव विशेष गरी आम नागरिक जो हुँदा खाने व्यक्तिहरू छन् उनीहरूले अपेक्षा पनि बढी गरेका होलान्। यहाँले सुख दुःखमा साथ दिनका लागि अप्ठ्यारो पर्दा एम्बुलेन्सदेखि निःशुल्क सेवा लगायतका अन्य विषयहरू त यहाँले तयार गर्नु नै भएको छ। त्यो लगायत राहतका कुराहरूमा पनि यहाँहरू तयारी अवस्थामा भोलि त्यस्तो परेमा या दिनहरू बढ्दै गएमा त्यसका लागि पनि यहाँहरूले ध्यान केन्द्रित गर्नुभएको छ कि के छ? यो अहिले यो हिजोको जुन दिनसम्म चाहिँ सामान्य अवस्थामै थियो, बन्दहरू पनि थिएन। अब रातिबाट यो गएको रातिबाट चाहिँ तपाईँको निषेधाज्ञा जारी भएको छ। तथापि निषेधाज्ञाले केही समय चाहिँ अलिकति खाली पनि राखे जस्तो अब चाहिँ खुल्ला पनि राख्ने गरेको छ र तथापि हामीले यो समय लम्बिँदै गएर धेरै कष्ट सङ्कट पर्न गयो र आधारभूत आम जनता सामान्य गरिब परिवारको त्यो
रोजीरोटीका सवालका कुराहरू उत्पन्न हुने खालको अवस्था आयो भने त्यस कुराका लागि पनि हामीले तयारीमा रहने गरेको हाम्रो सल्लाह भर्खरै पनि हाम्रो हिजो कार्यपालिकाको बैठकबाट ती विषयहरूमा हामीले चाहिँ छलफल गरेका छौँ र ती विषयहरूमा पनि हामीले तन तयारी हुनुपर्छ भन्ने त्यो हाम्रो विपद कोषका कुराहरूलाई पनि हामीले व्यवस्थित गर्दै हामीले ती अवस्था आयो भने पनि हामी तयारी हुने गरेको चाहिँ हामी तम तयारी छौँ। मेयरज्यू, अब यहाँले बेलबारी नगरपालिकाको क्षमताले भ्याएसम्म, स्रोत साधनले भ्याएसम्म यहाँले गर्ने प्रयास गरिरहनु भएको छ। यो सुखद पक्ष हो। यो हुँदै गर्दा पनि यहाँहरूलाई आफ्नो क्षमताभन्दा बाहिर यस्तो भइदिए, यो सहयोग भइदिएको भए त्यो प्रदेशबाट हुनसक्छ या सङ्घबाट हुनसक्छ, भइदिएको भए हामी यति गर्न सक्थ्यौँ यो बेलामा भन्ने त्यस्तो केही लाग्छ? त्यस्तो हुँदाखेरि त धेरै राम्रो हो, तर ती कुराहरू अलिक सन्दर्भ त्यति जोडिएको छैन अहिले। अब विगतका दिनमा पनि हामीले त्यो कुरालाई चाहिँ हामीले त्यति भरपर्दा खालका चाहिँ सन्दर्भ जोडिएनन् र गर्नुपर्दा त यो तीनटै तहको सरकारले केन्द्रीय तहबाट, प्रदेश तहबाट र स्थानीय तहबाट आफ्ना आफ्ना हैसियत र भूमिकामा रहेर यसलाई समन्वय गरिदिए धेरै राम्रो हुन्थ्यो। तर यो समन्वयको खाँचो छ, अगाडि पनि हामीले भनेका थियौँ। अब अहिले पनि यो सङ्क्रमणको यति हुँदाखेरि पनि हामीले त अब यो PCR टेस्टको कुरा 15 दिन अगाडिदेखि नै सुरु गरेका छौँ। तर पनि अब यसको ल्याबको कुरो प्रदेश सरकारकै मातहतमा, केन्द्रीय सरकारकै मातहतमा हुँदा अब त्यो रिपोर्टका कुरालाई हामीले चाँडो प्राप्त गर्न सकेका पनि छैनौँ। अब अहिलेसम्म यो दोस्रो चरण यहाँसम्म आइपुग्दा अब विधिवत रूपमा प्रदेश सरकारको तहबाट स्थानीय तहमा हाम्रो त्यस्तो समन्वय पनि केही भएको देखिँदैन। अब प्रदेश सरकारले के गरिरहेछ त्यो हामीले समाचार मिडियाबाट सुन्ने कुरो मात्रै हो र त्यो पनि सुनिएका कुरा मात्रै हो। थप के छ त हामीले प्रदेश र स्थानीय तहले समन्वय गरेर जानुपर्ने भन्ने खालका यो समन्वयकारी भूमिकाको औपचारिक कुराहरू पनि केही भएको छैन। अब केन्द्रीय तह धेरै माथि नै छ। अब अहिले पछिल्लो अब यो चाहिँ राष्ट्रिय राजनीतिको उतार चढावको कारणले अब अहिले प्रदेश र केन्द्रीय सरकार जोगाउन र जोगिन लाग्नेतिरको कुराले फुर्सद छैन। त्यो पनि एउटा अलिक यो कोभिडको बेलाको अलिक दुःखद पक्ष हो भन्ने मलाई लागेको छ। र पहिलो प्राथमिकता अहिले केन्द्र, प्रदेश र स्थानीय तहले यो कोभिडबाट कसरी बच्ने र यसबाट कसरी सुरक्षित हुने भन्ने कुरा चाहिँ यो माथिल्ला हाम्रा दुईटा सरकारले, केन्द्रीय सरकार र प्रदेश सरकारले त्यो विषयमा अलिक गम्भीर भइदिए चाहिँ अलिक हामीलाई तल प्रत्यक्ष जनतासँगको सरकार र प्रत्यक्ष हाम्रो संलग्नता भएको हुँदा हामीलाई अलिकति राहत पनि हुन्थ्यो र जनताले पनि केही राहतको महसुस। हस् मेयरज्यू, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो र यहाँहरूले गर्नुभएको सकारात्मक प्रयासका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बेलबारी नगरपालिका मोरङका मेयर ज्ञानेन्द्र सुवेदी हुनुहुन्थ्यो। उहाँसँग हामीले बेलबारी नगरपालिकाले गरेका प्रयासहरूका सन्दर्भमा कुराकानी गऱ्यौँ। यति बेला हामी कर्णाली प्रदेशतर्फ लाग्छौँ। कर्णाली प्रदेशको वीरेन्द्रनगर उपमहानगरपालिका सुर्खेतकी उपमेयर मोहनमाया ढकाल यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। उपमेयरज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। वीरेन्द्रनगरमा अहिले कोरोना सङ्क्रमितहरूको अवस्था, त्यहाँको स्वास्थ्य अवस्था के छ, जानकारी गराउनुहोस् न। वीरेन्द्रनगर नगरपालिका सुर्खेत कर्णाली प्रदेशको राजधानीको नगरपालिका पनि हो र अहिले हाम्रो नगरपालिकालाई नेपाल सरकारले देशभरिका नगरपालिका अलिकति कोरोना संक्रमण बढेका नगरपालिका मध्येको नगरपालिकामा नै राखेको छ र वीरेन्द्रनगर नगरपालिकाको दैनिक अपडेट अथवा कोरोना परीक्षणको दरलाई हेर्दा पनि यो अलिकति संक्रमण बढ्दो क्रममा नै देखिएको छ र नगरपालिकामा हालको अवस्थासम्म करिब 1200 सक्रिय संक्रमितहरू हुनुहुन्छ भने 293 जना चाहिँ संक्रमण मुक्त भएर घर फर्किसक्नु भएको छ। यहाँहरूले अहिले सङ्क्रमितहरूलाई थप अप्ठ्यारो नहोस् या सङ्क्रमण दर चाहिँ घटाउनका लागि या अन्य यो विषम परिस्थितिमा यहाँहरूले गर्नुभएका प्रयासहरू चाहिँ के छन्, जानकारी गराइदिनुहोस् न। त्यो पनि विशेष गरेर गत साल पनि कोरोना संक्रमणको पहिलो चरणमा हामीले जुन खालका विधिहरू अपनाएका थियौँ संक्रमणको दरलाई रोक्नको लागि र जुन खालले हामीले काम गरेका थियौँ त्यो अनुभवहरूलाई पनि सँगाल्दै वीरेन्द्रनगर नगरपालिकाले अहिले चाहिँ कोरोना संक्रमणको अवस्था पहिचान गर्नको लागि नगरपालिका आफैले हप्तामा 3 दिन निःशुल्क PCR परीक्षण गरेको छ
त्यसपछि हाम्रा सबै वडाहरूमा वीरेन्द्रनगर नगरपालिकाको 16वटा वडाहरूमा रहेका वडा स्वास्थ्य चौकीका प्रमुखहरूलाई हामीले फोकल पर्सनको रूपमा तोकेका छौँ। उहाँहरूले प्रत्येक वडामा रहनुभएका सङ्क्रमितहरूको दैनिक अपडेट पनि लिनुहुन्छ र उहाँहरूको अवस्था जो होम आइसोलेसनमा बस्नुभएको छ अवस्थाको बारेमा चाहिँ दैनिक अपडेट लिनुहुन्छ र अलिकति गाह्रो भयो भने तुरुन्त अस्पताल लाने वातावरण पनि तयार गर्नुहुन्छ। नगरपालिकाले निःशुल्क सङ्क्रमितहरूको लागि निःशुल्क एम्बुलेन्स सेवा पनि सुरु गरिसकेको छ र हामीले हिजोबाट मात्रै 50 बेडको भनेका थियौँ, अहिले 25 बेडबाट सेवा प्रारम्भ गरेका छौँ। 2 जना डाक्टर र स्वास्थ्य कर्मी सहित कोरोना सङ्क्रमितको लागि आइसोलेसन अक्सिजन सहितको आइसोलेसन बेड तयार गरेर कोरोना अस्पताल पनि सुरु गरिसकेका छौँ भने अहिले हामीले टेलिमेडिसिन सेवा पनि सुरु गरेका छौँ। जस्तो जति पनि हाम्रा सङ्क्रमितहरू हुनुहुन्छ नगरमा उहाँहरूसँग दैनिक अपडेट रहने र मनोसामाजिक परामर्श पनि अहिले त्यतिकै आवश्यक देखिन्छ। काउन्सिलिङका कुराहरू पनि डाक्टरहरू अथवा स्वास्थ्य कर्मीहरूबाट प्रदान गर्ने र त्यसपछि अक्सिजनको मात्रा कम भयो अथवा उहाँहरूलाई गाह्रो भयो भने तुरुन्त अस्पताल हाम्रो प्रदेश अस्पताल पनि नगरपालिकाभित्रै रहेको छ। प्रदेश अस्पताल अथवा वीरेन्द्रनगरले सञ्चालन गरेको कोभिड अस्पतालमा पनि हामीले सेवा प्रारम्भ गर्न सुरु गरिसकेका छौँ र यो पटक 2-3टा कुरालाई हामीले प्राथमिकता दिएका छौँ। अक्सिजन सहितको आइसोलेसन बेड नगरपालिकाले पनि प्रारम्भ गरेको छ। त्यसपछि निःशुल्क एम्बुलेन्स सेवा र सङ्क्रमितहरूलाई चाहिँ पिसिआर परीक्षण निःशुल्क पिसिआर परीक्षण र धेरै जसो अहिले होम आइसोलेसनमा हुनुहुन्छ जो सङ्क्रमित हुनुहुन्छ तर कोरोना अथवा कोभिडले गर्दा अलि गाह्रो महसुस गर्नु भएको छैन उहाँहरूलाई चाहिँ काउन्सिलिङको व्यवस्थापन पनि नगरपालिकाले गरेर अहिले हामी अघि बढिरहेका छौँ। अब यो सँगसँगै विशेष गरी आम नागरिकले चाहने सोच्ने भन्ने कुरा आफ्नो दैनिकीसँग जोडिएका कुरा पनि हुन्छन्। स्थानीयले उत्पादन गरेका कुराहरू बजारीकरणका कुराहरू होलान्, यो बिचमा त्यो पनि खोजिरहेका होलान्। त्यो लगायत अन्य जो सङ्क्रमणले लामो समयसम्म यसरी समाज थिन्थिलो बन्दै गर्दा आफ्नो दैनिकी गुजारा गर्न पनि केही समस्या परेको होला, त्यस्ता व्यक्तिहरूका लागि लक्षित गरेर या आम कृषकहरूका लागि लक्षित गरेर यहाँले विशेष कार्यक्रमहरू त्यस्तो केही गर्नुभएको छ के छ? अहिले हामीले चाहिँ जस्तो गत साल हामीले कृषकहरूको लागि भनेर निःशुल्क रूपमा चाहिँ 80% धानमा अनुदान र 50% मलमा अनुदान र बर्खी सिजनका सम्पूर्ण तरकारीहरू किसानलाई अनुदान दिएर पनि अगाडि बढाएका र राहतका कार्यक्रम पनि लामो लकडाउन भएका कारण अगाडि बढाएका थियौँ। अहिले त्यो कार्यक्रम भन्दा पनि हामी उपचारको विधिलाई नै बढी प्राथमिकता दिएका छौँ। तर सङ्क्रमण बढ्दै गयो र लकडाउन अथवा निषेधाज्ञा अहिले हाम्रोमा चाहिँ 15 गतेदेखि वैशाख 15 गतेदेखि यता निरन्तर निषेधाज्ञा छ। निषेधाज्ञालाई अझ कडाइका साथ अगाडि बढाउनु पर्यो भने हामीले पक्कै पनि राहत अथवा दैनिक व्यवस्थापनको बारेमा पनि सोच्नुपर्छ। अहिले नगरपालिकाले सावधानी अपनाएर आफ्ना पूर्वाधारका कामहरूलाई निरन्तरता दिएको छ। हाम्रो सङ्घीय सरकार प्रदेश सरकारसँगका सहकार्यका पूर्वाधारका काम पनि हाम्रो निरन्तर छन् भने नगरपालिकाले पनि पूर्वाधार कामलाई जो जहाँ दैनिकी रूपमा मजदुरी गर्नु भएको छ र जोसँग जुन प्रोजेक्टमा जोडिनु भएको छ उहाँहरूलाई अहिले निरन्तर गरिरहेका छौँ। तर भोलि त्यही प्रोजेक्टको कारण अथवा काम गर्दा गर्दै त्यहाँ पनि सङ्क्रमण भएर गाह्रो भयो भने हामीले त्यसलाई रोक्नुपर्ने पनि हुनसक्छ। त्यस्तो बेला हाम्रो नगरपालिकामा रहनुभएका जो दैनिक मजदुरी गरेर जीवनयापन गर्नुहुन्छ उहाँहरूको बारेमा दैनिक गुजारा चल्ने गरी अथवा दैनिकीलाई प्रभाव नपर्ने गरी उपचार सँगसँगै आम नागरिक अथवा आम मजदुर वर्गको दैनिकी पनि नरोकिने गरी नगरपालिकाले योजना बनाएर अगाडि त बढ्छ नै र बढ्नु पनि पर्छ। अब यहाँहरूको यो नगरपालिका विशेष गरी प्रदेश राजधानी पनि हो, यहाँ आफैले जानकारी पनि गराइसक्नु भएको छ। पछिल्लो समय हेर्ने हो भने सङ्घ र प्रदेशमा राजनीतिक किचलो नै बढी मात्रामा देखिन्छ। त्यो भएर पनि आशा भरोसा स्थानीय सरकारमाथि नै हो। तर प्रदेशले अहिले गरेको स्थानीय तहसँगको समन्वय सहकार्य चाहिँ कस्तो छ, के पाउनुहुन्छ यहाँले?
अहिले चाहिँ अब प्रदेश सरकारबाट सहकारी समन्वय अब हाम्रा छन् नै, तर मूर्त रूपमा चाहिँ यो स्थानीय तहले गरेर जाने, यो प्रदेशले गरेर जाने भन्ने त्यति धेरै कुरा त हुन पाएको छैन। तर पनि हामी स्थानीय, यहाँले भन्नुभयो, आम नागरिकहरूको अपेक्षा सबैभन्दा बढी स्थानीय जनप्रतिनिधिसँग नै हुने रहेछ यस्ता खालका कुराहरूमा पनि। र दैनिक भेटघाट अथवा सहज सम्पर्क र पहुँच भएकै कारणले पनि स्थानीय तहका जनप्रतिनिधिलाई नै बढी उहाँहरूले अपेक्षा गरेको पनि हामीले पाएका छौँ। र हाम्रो प्रदेश सरकारसँग अब त्यस्तो खालको समन्वय भएर वीरेन्द्रनगरले यो गर्ने, प्रदेशले यो गर्ने भन्ने त भएको छैन। तर पनि हामी आफैले नै आफ्ना जिम्मेवारीलाई महसुस गरेर हामीले सक्ने कुराहरू, हाम्रो नगर जनस्वास्थ्य शाखा छ, अहिले पनि हामीले के भनेका छौँ भने औषधिमा कुनै पनि कम्प्रोमाइज हुनु हुँदैन। र यो अत्यन्तै खुसीको कुरा पनि हो, मैले तपाईँसँग सेयर गर्न पाउँदा, यो लोकप्रिय सञ्चार माध्यम मार्फत सबैको माझमा बोल्न पाउँदाखेरि वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिका टिमको हाम्रो बैठक पनि बस्यो, कोभिड सङ्कट व्यवस्थापन कसरी गर्न सकिन्छ पालिकाको भनेर। हामी के कुरामा सहमत र के कुरामा ऐक्यबद्धता छौँ भने आम नागरिकको ज्यान अथवा आम नागरिकको स्वास्थ्य पहिलो प्राथमिकता हाम्रो लागि हो। त्यस कारणले गत साल हामीले 5 करोड रुपियाँ चाहिँ कोरोना सङ्कट व्यवस्थापन कोष भनेर छुट्याएका थियौँ। त्योबाट हामी निरन्तर काम गर्दै आइरहेका छौँ। यदि त्यो बजेटले पनि सकेन भने हामीले बजेट पाएनौँ अथवा सङ्घीय सरकारले, प्रदेश सरकारले हामीलाई बजेट दिएन, हामीले काम गर्न सकेनौँ भन्ने कुरा हामीले गर्नु हुँदैन। हाम्रा पूर्वाधारको विकासलाई रकमान्तर गरेर भए पनि कोभिड व्यवस्थापनमा लगाउनुपर्छ भन्ने कुरामा हाम्रो कार्यपालिका सहमत छ र त्यो स्पिडमा हामी अगाडि बढेका छौँ। तर पछिल्लो अवस्थामा हामीलाई पनि के सङ्कट छ भने अक्सिजनको अभावहरू कतै हुन्छ कि होइन। जुन दरमा पोजिटिभ केसहरू बढिरहेको छ, अहिले त धेरै जसो होम आइसोलेसनमा हुनुहुन्छ। यदि उहाँहरूलाई तत्काल अक्सिजन आवश्यक पर्छ अथवा अक्सिजन सहितको आइसोलेसन बेडहरू हामीले तयार गर्नु पर्यो भने बेडमा त हामी तयार गरौँला, तर अक्सिजन कतै अभाव पर्छ कि भन्ने पनि एउटा भइरहेको छ। तर त्यसलाई पनि व्यवस्थापन गर्नुपर्छ भन्ने छ। र अहिले प्रदेश अस्पतालमा पनि अक्सिजन प्लान्टबाट नै अक्सिजन उत्पादन गर्न सुरु गरिसकेको हुनाले र हामी प्रदेश अस्पतालसँग पनि निरन्तर कोअर्डिनेसनमा छौँ, यहाँको डाक्टर साहबहरूसँग पनि हामी कोअर्डिनेसनमा छौँ। वीरेन्द्रनगरले तयार पारेको यो जुन कोभिड अस्पताल छ, त्यो अस्पताल र प्रदेश अस्पताल हामीले समन्वय गरेर जानुपर्छ भनेका छौँ। त्यस कारणले रकम अभाव भएर हामीले काम गर्न पाएनौँ भन्ने तहमा हामी हुने छैनौँ। तर अब सामग्रीहरूको पर्याप्तता कतिको हुनसक्छ, हामीले चाहेर पनि कति गर्न सक्छौँ भन्ने कुराले चाहिँ हामीलाई अलिकति झकझक्याएको छ अहिले। हस् उपमेयरज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँहरूले जसरी हामी आफै सक्छौँ, सक्षम छौँ, त्यो हुनुपर्छ भन्ने यहाँले जुन अभिव्यक्ति दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वीरेन्द्रनगर नगरपालिकाकी उपमेयर मोहनमाया ढकाल हुनुहुन्थ्यो र उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यति बेला हामी अब लाग्छौँ गण्डकी प्रदेशतर्फ। गण्डकी प्रदेशको स्याङ्जा जिल्लामा रहेको वालिङ नगरपालिकातर्फ। वालिङ नगरपालिकाका मेयर दिलीप प्रताप खाँड यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। मेयरज्यू, यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार। अहिले वालिङको अवस्था के छ, सङ्क्रमितहरूको अवस्था के छ, जानकारी गराउनुहोस् न। वालिङको सङ्क्रमितहरूको अवस्था सङ्ख्याको हिसाबले अत्यन्त वृद्धि भएको छ र यो लास्ट जुन 6 दिन अत्यन्त तीव्र रूपमा वृद्धि हुँदै गएको छ र बाट केही कमी भएको चाहिँ हामीले महसुस गरेका छौँ। र हाम्रो 3 देखि 4वटा गाउँहरू पूर्ण रूपमा सिल गरिएको छ, आवत-जावत बन्द गरिएको छ र अन्य बजार क्षेत्रहरू पनि लगभग टोटल्ली बन्द गरिएको छ र मानिसले लकडाउन पनि अत्यन्त कडा खालबाट लकडाउन गरिएको छ। यति हुँदाहुँदै पनि केही टाढाका दूरीका गाडीहरू चलेका छन्। बिरामीका, खास गरेर बिरामीहरूको र औषधिहरू सञ्चालन गर्ने गाडीहरू मात्रै सञ्चालनमा आएका छन्। त्यसले गर्दाखेरि यो जुन वृद्धि जुन दर थियो त्यसलाई हामीले अब ब्रेक गर्न सकिन्छ र अझै हामी 2-3 दिन अत्यन्त कडासित यो बन्द गर्छौँ र त्यसले गर्दाखेरि यसको जुन एउटा मोसन छ त्यो मोसनलाई हामीले ब्रेक गर्न सक्छौँ भन्ने चाहिँ विश्वास छ। अब यहाँहरूको विशेष गरी नगरपालिकाभित्र वडा नम्बर 1 मा यो 84 पूजा गर्ने क्रममा
केही व्यक्तिहरू सङ्क्रमित भए भन्ने समाचार पनि प्राप्त भएको थियो। त्यस पछाडि अहिले त्यो क्षेत्रलाई यहाँले विशेष निगरानीमा राख्नु पनि भएको छ र यहाँले केही समय अगाडि वालिङ नगरपालिकाले नै अक्सिजन सहितको आइसोलेसन वार्ड सञ्चालन गरेको, जसमा 6 बेड रहेको भनेर भनिएको थियो र पछि यहाँले थप्दै जाने पनि भनेर त्यो तयारी नगरपालिकाले नै पनि गरेको छ। त्यो प्रयास, त्यो बारेमा जानकारी गराइदिनुस् न। हजुर, अहिले हाम्रो त्यहाँ बिरामीहरू निरन्तर रूपमा अक्सिजन दिएर राखिराखेका छौँ र अरू हामीले के अरे 24 बेड अरू आज साँझसम्ममा तयारी गर्छौँ र 30 बेडमा चाहिँ उपचार अक्सिजन सहितको उपचार सुरु गर्छौँ। किनकि बिरामीहरू अहिले ठाउँबाट हाम्रा वार्डबाट जति पनि निको हुने भइसकेका छन् र जसलाई निको भएको छैन उहाँहरूलाई अब श्वास प्रश्वास सम्बन्धी, छाती दुख्ने सम्बन्धी, खोकी बढी लाग्ने यी समस्याहरू चाहिँ अब देखिन थालेका छन्, जसले गर्दा हामीलाई त्यहाँ 24 घण्टा अक्सिजन दिएर राख्न पर्ने र अहिले पनि बिरामी आइराखेका छन्, उहाँहरूलाई हामीले म्यानेज गरिराखेका छौँ र भोलिबाट हामीले अरू थप बेडहरू गरेर टोटलमा 30 बेडबाट उपचार चाहिँ सुरु हुन्छ र पूर्ण रूपमा अक्सिजन चाहिँ खास गरेर हामीले सिलिन्डरबाट र हाम्रो इलेक्ट्रिकल जुन यो के अरे अक्सिजन मिक्सचर छ त्यो बाट चाहिँ हामीले हल्का मान्छेलाई चाहिँ अक्सिजन मिक्सचरबाट र अन्य व्यक्तिहरूलाई सिलिन्डरबाट चाहिँ अक्सिजन दिने काम पनि सुरु भइरहेको छ। यो धेरैका लागि अनुकरणीय पनि हुन सक्छ। यहाँले जसरी भन्नुभयो अहिले देशभरि अक्सिजनको अभाव भयो भनेर सबैतिर भन्दै गर्दा यहाँले इलेक्ट्रिकल तरिकाले पनि अक्सिजनको त्यो सुविधा यहाँहरूले सुरु गर्नुभएको छ। 6वटा बेड सञ्चालन भएकोमा 20-25सम्म पुर्याउने भन्ने यहाँहरूको योजना पनि देखिन्छ। यो चाहिँ यहाँहरूले कसरी गरिरहनु भएको छ, यसको बारेमा अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न, के छ, कसरी गर्नुभएको? हामी पूर्व तयारीमा थियौँ, यो कुनै पनि बेला फेरि फर्किन सक्छ भनेर हामी पूर्व तयारीमा थियौँ र त्यही तयारीको अवस्थाले गर्दा हामीसित किटहरू, यो टेस्ट गर्ने किटहरू, त्यस्तै गरेर यो अहिलेको जुन एन्टिजेन किटहरू, यी सबै कुराहरू चाहिँ हामीले पहिल्यै अग्रिम चाहिँ जो गरेर राखिसकेका थियौँ, स्टोरमा राखिसकेका थियौँ र पिपीहरू पनि हामीलाई पर्याप्त मात्रामा राखिसकेका थियौँ, जसले अनि त्यस्तै गरेर स्वास्थ्य जुन डाक्टर लगायत जुन प्यारामेडिकल टिम छ त्यो टिमलाई पनि हामीले अलरेडी ट्रेन गरेर उहाँहरूलाई काम पनि बाँडेर ल त भोलि यस्तो पर्दा तपाईँहरूलाई यो वार्डमा जानुपर्छ भनेर काम पनि बाँडिसकेका थियौँ र अहिले ती सबै टिमहरू अत्यन्त सक्रिय रूपमा लाग्नु भएको छ र त्यस्तै गरेर योभन्दा पहिला नै हामीसित 200वटा टोलहरू छन्, त्यो टोलका समितिहरूलाई हामीले उहाँहरूलाई तालिम पनि दिइसकेका थियौँ। यो सम्बन्धी जनचेतना जगाउनको लागि उहाँहरूलाई चाहिँ अहिले एक्टिभ बनाइएको छ। त्यस्तै गरी वार्ड समितिहरूलाई एक्टिभ बनाइएको छ र टोल, वार्ड र त्यसपछि हामीले नगरपालिका अनि 17वटा हाम्रो स्वास्थ्य संस्थाहरू छन्, ती 17वटा स्वास्थ्य संस्था सबैलाई हामीले सक्रिय बनाएका छौँ र त्यसपछि हाम्रो आमा समूहहरू छन् अनि त्यस्तै गरेर स्वास्थ्य स्वयंसेविकाहरू हरेकलाई हामीले परिचालन गरेका छौँ र सबैलाई आफ्नो चाहिँ टिओआर तपाईँहरूको ड्युटी काम कर्तव्य के हो त भनेर उहाँहरूलाई हामीले सबै चाहिँ ब्रिफिङ गरिसकेको हुनाले अहिले त्यो सम्बन्धी उहाँहरू टोलमा हुनुहुन्छ र त्यहाँबाट जति पनि अलिकति अशक्त खालको बिरामी हुनुहुन्छ उहाँहरूलाई हामीले लिएर आएका छौँ र जो सधैँ हुनुहुन्छ ठिक छ उहाँहरूलाई हौसला गरेका छौँ र त्यो टिपिओ मार्फत उहाँहरूलाई यो मनोसामाजिक परामर्शहरू पनि दिने काम चाहिँ सुरु गरेका छौँ, जसले गर्दाखेरि गाउँमा टोलमा चाहिँ यसलाई व्यवस्थित गर्न सकेका। मेयरज्यू, हामीले बारम्बार अब यो कुरा पनि गरिरहेका छौँ, अन्य मेयरज्यूहरूलाई पनि मैले यो सोधिरहेको छु। विशेष गरी प्रदेश र केन्द्रमा एक प्रकारको राजनीतिक विवादहरू खिचातानी चलिरहँदा आम नागरिकको आड भरोसा भनेको यहाँहरूसँगै रहेको छ। ग्राउन्ड लेभलमा आम नागरिकले यो बेलामा चाहने कुरा चाहिँ के हुँदो रहेछ, यहाँहरूलाई त्यो पुरा गर्नलाई कतिको सहज असहज के छ, प्रदेश केन्द्रले गरेका सहयोगहरू के छन् या यहाँहरूको अपेक्षा के छन्, के हुँदो रहेछ मेयरज्यू, के चाहन्छन्? होइन, बिरामीहरूले त वास्तवमा हामीलाई उपचारको ग्यारेन्टी खोज्छ र त्यो उपचारको ग्यारेन्टी चाहिँ वास्तवमा अहिलेका हरेक नागरिकले भोलि मलाई भइहाल्यो भने मैले उपचार गर्ने कहाँ हो ती कुराको उत्तर चाहन्छ, तर त्यो उत्तर चाहिँ हामीले दिन सकेका छैनौँ। तर तैपनि हामी तपाईँहरूलाई केही हुँदैन, स्ट्रङ हुनुहोस् र तपाईँहरूलाई केही पर्यो भने हामी वालिङमै
जुनसुकै किसिमको आफ्नै नगरपालिकाभित्र आफ्नै वार्डभित्र जुनसुकै अवस्थाको पनि हामी चाहिँ सामना गर्छौँ र तपाईँहरूलाई सुविधा उपलब्ध गराउँछौँ, डाक्टरहरूको उपलब्ध गराउँछौँ। स्वास्थ्य कर्मीहरू 24 घण्टा खट्नु भएको छ र उहाँहरूलाई पनि हामी चाहिँ यो चाहिँ दौडाइराखेका छौँ र त्यो हामी उपलब्ध गराउँछौँ त भन्ने छ। र तर उहाँहरू फर्दर एकदम चाहिँ अलिकति एडभान्स तरिकाको भोलि चाहिँ आपत पर्दाखेरि कहाँ त उपचार गर्न जाने भन्ने चाहिँ छैन। अहिले हामीले विभिन्न ठाउँहरूमा हाम्रा विभिन्न रोगहरूले ग्रसित कोभिड-19 तर अन्य रोगहरूले ग्रसित व्यक्तिहरूलाई हामीले रिफरहरू गर्नुपर्छ। त्यो रिफरहरू गर्नका लागि हामीले विभिन्न अस्पतालहरूमा सम्पर्क गरेका छौँ तर त्यहाँ चाहिँ बेडहरू छैन, यहाँ चाहिँ ठाउँ छैन भन्ने चाहिँ जवाफ आएको छ। जसले गर्दा हामी अब अरूको भर परेर हुँदैन, हामी चाहिँ अब टेन्ट गराएर भए पनि हामीले आफ्ना शिविर स्वास्थ्य शिविरहरू ठाउँ ठाउँमा खडा गरेर भए पनि उहाँहरूलाई अक्सिजनहरू दिने, औषधिहरू उपलब्ध गराउने र थोरैभन्दा थोरै डाक्टरहरू अरू स्टाफहरू थपेर प्यारामेडिक्सहरू चाहिँ सबै परिचालित छन् र हरेक ठाउँमा परिचालित गरेर घर घरै उहाँहरूको चाहिँ यो बिरामीको अवस्था जाँचेर उहाँहरूलाई घर घरै औषधि छोड्ने अवस्था हामीले त्यो चाहिँ गरेका छौँ। जसले गर्दा अस्पतालमा थुप्रिनबाट जोगिएको छ र अन्य व्यायामहरू गर्ने यो चाहिँ मनोसामाजिक परामर्शहरू दिँदा उहाँहरूलाई धेरै स्ट्रङ चाहिँ फिलिङ हुँदो रहेछ। त्यसले चाहिँ समाधान भएको छ। अहिलेको स्थितिमा वालिङ नगरपालिकाभित्र 100 जनाको आसपास चाहिँ अलिकति अशक्त रूपमा हुनुहुन्छ। उहाँहरूलाई हामीले गाउँ गाउँमै हरेक ठाउँहरूबाट सिलिन्डरहरू खोजेर अक्सिजनहरू पुर्याइदिने, त्यसको अलावा चाहिँ यो चाहिँ अक्सिजन यो मिक्सचरहरू छन्, मेसिनहरू छ, त्यो पनि ठाउँ ठाउँबाट चाहिँ अरूले राखेका चाहिँ मर्मत गरेर ल्याउने र गाउँ गाउँमा चाहिँ पुर्याउने ती कामहरू गरेका छौँ। र औषधिहरू पनि घर घरै पुर्याइदिने र प्रत्येक बिरामीलाई दिनको 3 पटक फोन गरेर अवस्था बुझ्ने र त्यो अवस्था सिम्टम अनुसार उहाँहरूलाई घर घरै औषधि पुर्याउने त्यो कामले गर्दा धेरै सजिलो भएको छ। तर नागरिकले चाहिँ यो ठुला अस्पतालहरू चाहन्छन् जुन कुरो चाहिँ अहिले उपलब्ध हुन सकेन। हुन्छ मेयरज्यू, यहाँको यो भनाइ यहाँले गर्नुभएका कामको बारेमा जानकारी गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् सर, धेरै धेरै स्वागत छ र हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो दिलीप प्रताप खाँड, वालिङ नगरपालिकाका मेयर हुनुहुन्छ र विशेष गरी उहाँहरूको नगरपालिकाले अहिले पछिल्लो समय गरिरहेका काम प्रगतिका बारेमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। पक्कै पनि दर्शकवृन्द, स्थानीय तहहरू कतिपय स्थानीय तहहरूले गरेका कामहरू रोल मोडल नै छन् र जसलाई अन्य स्थानीय तहहरूले अनुकरण गर्न जरुरी छ र त्यही प्रकारले गर्नुपर्छ भन्ने छैन। आफ्नो क्षमता स्रोत साधनले गर्न सक्छन् र सीमित स्रोत साधनका बावजुद पनि स्थानीय तहहरूले गरेका यस किसिमका प्रयासहरूले भने सकारात्मक सञ्चार दिन्छ नै। कोभिड-19 को सङ्क्रमण देशको स्वास्थ्य क्षमताले धान्न नसक्ने अवस्थामा पुगेको छ, जुन कुरा सरकारले पनि स्वीकारिसकेको छ। नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केही दिन अगाडि विज्ञप्ति नै जारी गरेर बिरामीलाई अस्पतालमा शय्या उपलब्ध गराउन नसक्ने अवस्था आएको समेत भनेर बताइसकेको थियो। अस्पतालमा शय्या नपाइने मात्र होइन, अत्यावश्यक मानिएका औषधि किन्न पनि नपाइएको गुनासो बिरामीका आफन्तहरूले पनि गर्न थालेका छन्, गरिरहेका छन्। झट्ट हेर्दा आकस्मिक जस्तो लागे पनि सरकारको कमी कमजोरीका कारण र गैर जिम्मेवारी प्रवृत्तिकै कारण यो गम्भीर अवस्था आएको हो। यो गम्भीर आवश्यकता त्यतिखेरै इङ्कित गरिसकेको थियो जतिखेर विज्ञहरूले अब दोस्रो लहर नेपालमा आउन सक्छ भनेर भन्दै गर्दा त्यति बेलादेखि नै तयारी हुनु पर्थ्यो, तर त्यो हुन सकेन। विशेष गरी 2077 सालको फागुनको दोस्रो सातादेखि भारतमा कोभिड-19 को दोस्रो लहर देखिन थाले बित्तिकै जनस्वास्थ्यविदहरूले सरकारलाई भयावह अवस्था उत्पन्न हुन सक्ने जोखिमको चेतावनी दिइसकेका थिए। तर सत्तामा रहेका नेताहरू, मन्त्रीहरू लगायत जो जिम्मेवार व्यक्तिहरू छन् उनीहरूको भूमिका त्यति सकारात्मक देखिएन। देशलाई महामारीको खाडलतिर धकेलिरहेको जस्तो देखियो। खतरनाक प्रकारको भाइरसको तीव्र गतिमा फैलिरहेको भारतमा कुम्भ मेलामा सहभागी भएर फर्किएका र नेपालभित्रै सङ्क्रमण फैलाइरहेको अवस्था थियो। रोजगारीको खोजीमा भारत गएकाहरू पनि उता सङ्क्रमण फैलिन थालेपछि स्वदेश फर्केर नेपाल र भारत बीचका
खुल्ला सीमानाकाबाट सङ्क्रमण फैलाउन सहयोगी बनिरहेको थियो। हामी आज स्थानीय तहका बारेमा कुराकानी गरिरहेका छौँ। स्थानीय तहले खेलेका सकारात्मक प्रयासहरूको बारेमा हामी कुराकानी गरिरहेका छौँ। यति बेला हामी सुदूरपश्चिम प्रदेशतर्फ लाग्छौँ। सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाका मेयर विपिन ओझा यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। मेयरज्यू, यहाँलाई स्वागत छ। हजुर मेयरज्यू, धन्यवाद। हजुर, अहिले अमरगढी नगरपालिकामा सङ्क्रमितहरूको अवस्था के छ, जानकारी गराइदिनुहोस् न। अब अमरगढी नगरपालिका यो सुदूरपश्चिमका केन्द्रबिन्दुमा भएका कारणले पनि केही जोखिम अझ अन्य स्थानीय तहको भन्दा बढी छ। अर्को त सुदूरपश्चिम प्रदेशकै एउटा मात्रै सङ्घीय सरकारको अस्पताल डडेलधुरा अस्पताल पनि अमरगढी नगरपालिकामै पर्छ। यो समग्र सुदूरपश्चिमको एउटा रेफरल सेन्टरका रूपमा पनि रहेका कारणले गर्दा केही बढी नै छ। झन्डै 179 जना अमरगढीमा मात्रै आजको मितिसम्म सङ्क्रमितहरू हुनुहुन्छ। अब अहिले यहाँले भन्दै गर्दा प्रदेश अस्पताल पनि यहीँ रहेको केही सहजता त पक्कै यहाँहरूलाई छ, तर सुदूरपश्चिम प्रदेश त्यसै पनि भारतमा रोजगारीका लागि जाने सङ्ख्या पनि त्यति नै मात्रामा छ। डडेलधुरामा पनि भारतमा काम गर्न जाने नेपालीहरूको सङ्ख्या छ, जो फर्केर आउनु पनि भएको होला। उहाँहरूको अवस्था, उहाँहरूको व्यवस्थापन, जो भारतबाट रोजगारीबाट फर्किनु भएको छ, उहाँहरूलाई कसरी राखिएको छ, के गर्नुभएको छ यहाँहरूले? अब अहिले रोगको सङ्क्रमण बढिसके पछाडि धेरै नागरिकहरू भारतबाट पनि भेटिनु भएको छ भने नेपालका पनि विभिन्न सहरबाट घरतिर फर्किरहेका छन्। अब उनीहरूलाई हामीले जनचेतना जगाउने कुराहरूमा खास गरी गत वर्षको केही सिकाइ पनि भएको छ र त्यसको आधारमा अहिले अमरगढी नगरपालिकासँग रहेका 11वटा स्वास्थ्य संस्थाहरू छन्। ती 11वटै स्वास्थ्य संस्थामा कार्यरत जो 43 जना कर्मचारी स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उनीहरू सबै परिचालन गरेका छौँ र हामीसँग विद्यालय नर्सिङ कार्यक्रम मार्फत 10वटा स्टाफ नर्स पनि हुनुहुन्छ। उहाँहरू सबै 53 जना स्वास्थ्य कर्मीहरूलाई नै हामीले गाउँमा परिचालन गरेका छौँ। सँगसँगै जो महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरू मार्फत जनताका घर घरमा पुगेर सन्देश प्रवाह गर्ने कुराहरू, जागरण ल्याउने कुराहरू र उहाँलाई सचेत गराउने कुराहरूमा पनि हामीले त्यहाँबाट रिपोर्टिङ गर्ने कुराहरू। अब यो विशेष गरी यो विषम परिस्थितिमा, यस्तो किसिमको अप्ठ्यारो अवस्थामा यहाँहरूप्रतिको आशा भरोसा, स्थानीय सरकारप्रतिको आशा भरोसा अलिकति बढी आम नागरिकको हुन्छ नै। यस्तो बेलामा हामीले अलिकति फरक किसिमले आम नागरिकलाई प्रभावित हुने गरी, सकारात्मक प्रभाव पुग्ने गरी राम्रो काम यो गरेको छौँ भन्ने लाग्नेका कामहरू यहाँहरूले पछिल्लो समय के गरिरहनु भएको छ? अब यसमा हामीले जो नागरिकहरू धेरै सङ्क्रमित भएका कारणले कन्ट्याक्ट ट्रेसिङलाई विशेष अभियानकै रूपमा सञ्चालन गरेका छौँ। हप्तामा 3 दिन, आइतबार, मङ्गलबार र शुक्रबार अमरगढी नगरपालिकामै स्वाब सङ्कलन गर्ने कुराहरू चलिरहेको छ। अर्कोतिर जनतालाई सेवा दिनका निमित्त हामीले सञ्चालन गर्दै आएका सवारी साधनहरूलाई पनि हामीले एम्बुलेन्सका रूपमा सञ्चालन गरेका छौँ। त्यसै गरी हामीसँग भएको टिप्पललाई कुनै ठाउँमा दुर्घटना हुँदा अथवा यो कोरोनाको कारणले कसैको अकालमै मृत्यु हुने अवस्था देखियो भने सबबानका रूपमा पनि हामी प्रयोग गरिरहेका छौँ। त्यो सँगसँगै मुख्यतः हाम्रा जो 11वटा स्वास्थ्य संस्थाहरू छन्, त्यो स्वास्थ्य संस्थाहरू मार्फत दिने सेवाहरूलाई प्रभावकारी ढङ्गले जनताको घर दैलोसम्म पुर्याउने अभियान सुरु गरेका छौँ। भने अर्को कुरा, डडेलधुरा अस्पताल पनि सङ्घीय सरकारको अस्पताल भए पनि हाम्रो संवैधानिक परिकल्पना अनुसार 3 तहका सरकारहरू सहकार्य, समन्वय, सहअस्तित्वको सिद्धान्त अनुसार हामी सञ्चालित छौँ। त्यस कारणले यो अरूको भन्दा हाम्रो थप जिम्मेवारी, थप दायित्व पनि यो अस्पतालप्रति हुन्छ। हिजो साँझ मात्रै हाम्रो नगरपालिकाको टिप्पर अक्सिजनको अभाव भइसके पछाडि अक्सिजनको खाली सिलिन्डर बोकेर नेपालगञ्जतर्फ गएको छ। सम्भवतः आज साँझसम्ममा लोड भएर भोलि बिहानसम्म डडेलधुरा पुग्छ। यो अहिले मुख्यतः अक्सिजनको समस्या जताततै देखिएको छ। हामीसँग डडेलधुरा अस्पतालमा भएको जुन प्लान्ट थियो, त्यो प्लान्टले दैनिक रूपमा 27वटा सिलिन्डर जति अक्सिजन उत्पादन गर्थ्यो। अहिले बिरामीको अत्यधिक चाप भएका कारणले हामी धान्न नसक्ने अवस्थामा छौँ। त्यसकारण विभिन्न क्षेत्रसँग समन्वय पनि गरिरहेका छौँ। गत वर्ष पनि सबैसँग समन्वय गर्ने क्रममा अमरगढी नगरपालिकाले अग्रणी भूमिका पनि निर्वाह गर्यो। डडेलधुरा अस्पतालमा PCR
परीक्षण मेसिन जडान गर्नका निमित्त सबैभन्दा ठुलो राशि 20 लाख हामीले पनि साझेदारी गरेका थियौँ र सबै स्थानीय तहका तर्फबाट विभिन्न सामाजिक संस्थाका तर्फबाट सहयोग हुँदा त्यो मेसिन जडान गर्न सकियो। केही गत वर्षको भन्दा अस्पतालमा सुधार भएको छ। अहिले पनि जुन भेन्टिलेटर जडान गर्ने कुराहरू, आइसियु जडान गर्ने कुराहरू सञ्चालनमा छ। यद्यपि अहिलेको सङ्क्रमितको चापले गर्दा त्यो भ्याउनु निकै मुस्किल पनि भएको छ। अब पहिलो कुरो त सेफ्टी फर्स्ट नै हुन्छ, स्वास्थ्य नै पहिला कुरा, सुरक्षित हुनु पर्यो। सुरक्षित रूपमा जीवनयापन गर्न, सुरक्षित भइयो भने जीवनयापन पछि गर्ने भन्ने कुरा हो। तर यति हुँदै गर्दा आम नागरिकको दैनिकीसँग जोडिएका कुराहरू पनि हुन्छन्। यहाँले स्वास्थ्य क्षेत्रमा गरिरहेका कामहरू त छँदैछन्, त्यो बाहेक दैनिकीसँग उनीहरूले गरेका अपेक्षाहरू होलान्। त्यो अपेक्षालाई पुरा गर्नका लागि यहाँले त्यस्तो केही प्रयासहरू गर्नुभएको, अन्य केही कामहरू छ त्यस्तो केही? अब मुख्य कुरा जनतालाई स्वास्थ्य सेवा दिने कुरा, जनचेतना जगाउने कुरा हो। त्यसमा हामीले विभिन्न सञ्चारका साधनहरूको प्रयोग गरेका छौँ भने सँगसँगै अडियो मेसेज मार्फत पनि सम्बन्धित नागरिककै मोबाइलमा सन्देश पठाउने कुराहरू गरिरहेका छौँ। यो अडियो नोटिस हाम्रो गत वर्ष पनि हामीले सञ्चालन गरेका थियौँ। निकै लोकप्रिय रूपमा रह्यो, प्रभावकारी रूपमा रह्यो पनि। सँगसँगै ग्रामीण क्षेत्रमा रहेका जनताहरूलाई अहिले जुन गाउँमा सङ्क्रमितहरूको सङ्ख्या छैन त्यो ठाउँका मानिसहरूलाई खास गरी त्यही रोजगारीका कुराहरू, जुन प्रधानमन्त्री रोजगार कार्यक्रम छ त्यो मार्फत गाउँमै भएका केही विकास निर्माणका कामसँग पनि, श्रमसँग पनि जोडिरहेका छौँ। त्यो हुँदा जनताले अहिले नै राहत माग्नुपर्ने अवस्था आउँदैन। यो अभियान सँगसँगै अगाडि बढाएका छौँ। अहिले बजार क्षेत्रमा अलिकति सङ्क्रमितको सङ्ख्या बढी छ, तर ग्रामीण क्षेत्रमा थोरै छ। अब यहाँहरूले गर्नुभएका कामहरू, यहाँहरूसँग हातेमालो गर्नका लागि प्रदेश सरकारले गरेको भूमिका कस्तो छ? अब प्रदेश सरकारले गत वर्षसम्म केही समन्वयक भूमिका ठिकै थियो भन्ने लाग्छ। हिजो मात्र एउटा प्रदेश सरकारको एउटा निर्णय सार्वजनिक भएको छ। अक्सिजन प्लान्ट जडान गर्नका निमित्त उहाँहरूले सुदूरपश्चिमका 6वटा अस्पतालहरूमा करिब 80 लाखका गरी रकम विनियोजन गर्नुभएको रहेछ। डडेलधुरा अस्पतालमा त्यो विनियोजन गरेको पाइएन, किनकि अब उहाँले हुनसक्छ यो अस्पताल सङ्घीय सरकारको अस्पताल हो, सङ्घीय सरकारले नै यसको दायित्व वहन गर्नुपर्छ भन्ने महसुस भएको होला। यद्यपि यो सोच्नु होइन, संविधानकै परिकल्पना छ। हामी तीन तर्फै सरकारको सहकारी समन्वय सहअस्तित्व बिना हाम्रा हरेक जुन अभिभाराहरू छन् यो अभिभाराहरू पुरा गर्न सक्दैनौँ। त्यस कारणले यो अमरगढीमा बस्ने नागरिक सरकारका नागरिक पनि हुन्, सङ्घीय सरकारका नागरिक पनि हुन्, अमरगढीका नागरिक पनि हुन्। अझ भन्नुपर्दा यो अस्पताल त सिङ्गुर सुदूरपश्चिमका पहाडी जिल्लाका सबै नागरिकहरूले सेवा लिइरहेका छन्। त्यस कारणले गर्दा प्रदेश सरकारको यो निर्णय अलिकति विवेककारी भयो कि यसमा पुनर्विचार गर्नुपर्छ भनेर पनि मैले मन्त्रीज्यूहरूसँग अनुरोध गरेको छु। उहाँले त्यो साझेदारी गर्नका निमित्त तत्पर भइदिनु भने हामी अमरगढीका तर्फबाट त्यसमा थप रकम विनियोजन गरी एउटा जुन यो सङ्घीय सरकारको एउटै मात्र अस्पताल छ, यो अस्पतालको स्तरोन्नति गर्ने कुराहरूमा, यसमा ठुलो अक्सिजन प्लान्ट जडान गर्ने कुराहरूमा हामी तत्पर छौँ। तर यो निर्णयमा प्रदेश सरकारले अलि भूमिका फरक बनाउनुपर्छ, यो निर्णयमा पुनर्विचार गर्नुपर्छ भन्ने मैले महसुस गरेको छु। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो अमरगढी नगरपालिका डडेलधुराका मेयर विपिन ओझा हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको कल 24मा हामीले विशेष गरी स्थानीय तहहरूले यो विषम परिस्थितिमा कोरोना सङ्क्रमणको यो अवस्थामा खेलिरहेको सकारात्मक भूमिकाको सम्बन्धमा कुराकानी गऱ्यौँ। सकारात्मक पाटोलाई हामीले उजागर गर्ने प्रयास गऱ्यौँ। किनभने भने पछिल्लो समय स्थानीय तहले खेलेको भूमिका महत्त्वपूर्ण छ। कतिपयले गर्न सकेका छैनन्, त्यो एउटा पाटो। ती गर्न नसकेका स्थानीय तहहरूका लागि पनि एउटा रोल मोडल होस् भन्नका लागि आज हामीले यो कार्यक्रम प्रसारण गरेका हौँ र स्थानीय तहले गरेका राम्रा यी कामहरूलाई आज हामीले यहाँहरूबीच राख्ने प्रयास गऱ्यौँ। आगामी कार्यक्रमहरूमा पनि यसलाई हामी क्रमशः समेट्दै जाने प्रयास गर्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अहिलेलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।